नमस्कार, स्वागत छ सबैजनालाई मेरो च्यानलमा। आज मैले सक्रान्ति विशेष खिचडीको रेसिपी लिएर आएको छु। यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। यो खिचडी बनाउनको लागि चाहिँ मैले एउटा भाँडामा 1 कप चामल र 1 कप कालो दाल, मैले दाल र चामल दुईटै बराबर क्वान्टिटीमा लिएको छु। अब यो दुवैलाई राम्रोसँग मिक्स गरेर 3-4 पानी राम्रोसँग हामीले यसलाई वाश गरेर अनि त्यसपछि यसमा पानी राखेर 1 घण्टा जति यसलाई फुल्नलाई राखिदिने। त्यसपछि एउटा प्रेसर कुकरमा 1 टीस्पुन जति घिउ राखिदिने। अब यो घिउलाई तात्न दिने। अब यो घिउ तातिसकेको छ। अब यसमा अघि भिजाएर राखेको दाल र चामललाई राखिदिने र अब यो दाल चामल सबै राखिसकेपछि यसलाई 1-2 मिनेट जति हामीले यो घिउमा राम्रोसँग भुट्ने। अब यो दाल र चामल हाम्रो यतिको भएर भुटिसकेपछि अब चाहिँ यसमा हामीले 1/2 टीस्पुन बेसार राख्ने र नुन स्वाद अनुसार राख्ने र यो नुन र बेसारलाई पनि हामीले यो दाल चामलमा राम्रोसँग मिक्स गरिदिने। अब यो नुन र बेसार पनि हाम्रो राम्रोसँग मिक्स भइसकेपछि चाहिँ हामीले यसमा पानी राखिदिने। पानी चाहिँ हामीले यसलाई डुब्ने गरी मात्र राख्नुपर्छ। बरु आवश्यक पर्यो भने फेरि पछि हामीले यसमा तातो पानी थप्न सक्छौँ। धेरै पानी एकैचोटि नराख्ने, यसलाई डुब्ने गरी मात्र पानी राख्ने। पानी राखिसकेपछि यसलाई एकपटक राम्रोसँग चलाइदिने। स्टोभलाई चाहिँ हामीले मिडियम हिटमा राख्ने। त्यसपछि यसमा प्रेसरलाई बन्द गरेर 3 देखि 4 सिटी आउन्जेल पकाउने र यसको ग्यास पनि आफै रिलिज भएपछि मात्र यो प्रेसरलाई खोलेर हामीले खिचडीलाई चेक गर्ने। अब यो प्रेसरको ग्यास आफै निस्किसकेको छ। अब चाहिँ हामीले प्रेसर कुकरलाई खोलेर अब खिचडी एकचोटि चेक गरौँ। यो खिचडी हाम्रो एकदमै राम्रोसँग पाकिसकेको छ, तर यो एकदमै धेरै बाक्लो भएको छ। अब यसमा हामीले चाहिँ नि तातो पानी राखिदिने अलिकति। यो खिचडी सेलाएपछि फेरि यो आफै बाक्लो हुन्छ, त्यसो भएर अहिले यति धेरै बाक्लो राम्रो हुँदैन। अलिकति पानी राखेर यसलाई हल्का पातलो बनाउने। त्यसपछि कुटेको अदुवा पनि राखिदिने। यो अदुवा चाहिँ मैले अलिक बढी मात्रामा लिएको छु र यो अब अदुवालाई पनि राम्रोसँग मिक्स गरिदिने। यदि हजुरहरूलाई यसरी पछाडि राखेको अदुवा मन पर्दैन भने यो अदुवालाई चाहिँ पहिले नै त्यो घिउ तताउँदाखेरि नै खुराएर पनि बनाउन सकिन्छ, तर मलाई चाहिँ अदुवाको फ्लेभर मन पर्ने हुनाले मैले यो पछिबाट राखेँ। र अब यसलाई पनि हामीले 2-3 मिनेट यो खिचडीसँगै पकाउने। अब यो अदुवालाई पकाएको पनि हामीले 2-3 मिनेट भइसकेको छ। अब चाहिँ हाम्रो खिचडी तयार भयो सर्भ गर्नको लागि। अब स्टोभलाई अफ गरिदिने। अब यो खिचडी रेडी भयो सर्भ गर्नको लागि। यो खिचडी चाहिँ हामीले जाडोमा खाने हुनाले तातो नै सर्भ गरिन्छ र यसमा घिउ राखेर हामीले खाइन्छ। मैले चाहिँ आज तरुलको तरकारीसँग खिचडी सर्भ गरेको छु। हजुरहरू पनि एकपटक मेरो तरिकाले यो खिचडी बनाएर खाएर हेर्नुहोला। पक्कै पनि हजुरहरूलाई यो स्वाद मन पर्नेछ। भिडियो हेरेर बस्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस् त आजलाई यति नै।